गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि ते शरणगमन परिपूर्ण अनादिपाता विरमणि सिक्खापदं समादयामि अनादिपाता विरमणि सिक्खापदं समादयामि अदिन्नादान विरमणि सिक्खापदं समादयामि अदिन्नादान विरमणि सिक्खापदं समादयामि कामेषु मिथ्याचार विरमणि सिक्खापदं समादयामि कामेषु मिथ्याचार विरमणि सिक्खापदं समादयामि मुसावाद विरमणि सिक्खापदं समादयामि मुसावाद विरमणि सिक्खापदं समादयामि सुरामेरय मज्जपमादठान विरमणि सिक्खापदं समादयामि सुरामेरय मज्जपमादठान विरमणि सिक्खापदं समादयामि इदमे पुण्यम् आसवकय वहं होतु इदं पुण्यभागम् सर्वसथानं ते शरणेन सह पञ्चशीलं धम्मं साधुकं कथमापमादेन सम्पादित पन्थीजी हजुर शिष्यहरूमाथि दया करुणा राखी संसार दुःख चक्रबाट छुटकारो हुने धर्मदेशना प्रदान गरी बक्सियोस् भन्दै शिष्यद्वारा सनर्म बिन्ती गर्दछु पन्थीजी हजुर। मोगकनगर स्वेगुग्राम स्वेगुजी बिहारमा तृतीयबारको दशाह मोगक उपासना धर्मदेशना आजबाट आरम्भ हुँदैछ र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्देजीको उपनिषदलाई विशेष राखेर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येबाट अहिले जो धर्म श्रवण गर्ने व्यक्तिहरूमा बुझ्न सरल र बुझ्न सक्ने जतिलाई कोसिस गरेर भन्दछु। विशेष गरी प्रत्यक्ष समुद्वादको आधार लिएर भन्दछु। पोहोर पनि यहाँ यही ठाउँमा कति दिनको भयो दिन पनि र पोहोर 22 दिनको देशना पोहोर कहाँबाट सुरु भएर गएको थियो भन्ने हुन्छ योगीहरूले मैले भन्न सक्नुहुन्न होला। र काल परिस्थिति धेरै व्यापारमा बाधा परेको बेला हुँदाखेरि चार विपत्तिमा काल विपत्तिलाई विशेष राखेर त्यसबाट सुरु गरेर गएको र अहिले अब धर्ममा गर्ने बिन्तीका यमाले भन्यो भने पाण्डका र बिन्तीकारले पनि कसरी माग्नुभयो भन्दा संसार दुःख चक्रबाट छुटकारा हुने धर्मदेशना। अहिले अब संसार दुःख चक्र भन्यो भने यहाँ तपाईको अगाडि यहाँ चक्र त राखिएको छ। अहिले यहाँ चक्र देख्नुभयो होइन? अहिले यहाँ भएको चक्र यो चाहिँ सुख चक्र कि दुःख चक्र? अहिले यो चक्र चाहिँ सुख चक्र कि दुःख चक्र?
त्यसो दुःख चक्रबाट छुटकारा हुने भन्दाखेरि अहिले यो चक्रबाट छुटकारा हुने। अहिले यहाँ बताइएको यो चक्र भने तापनि अहिले यो चक्र भनेको यो सबै शरीरको हो। आफूले बुझ्दाखेरि चाहिँ शरीरबाट बुझ्नुपर्छ र शरीरबाट बुझ्न परेको हुँदा विशेष यो चक्रलाई नबताइकन पनि शरीरमा बुझ्नलाई धर्म श्रवण नगरिएका या धर्ममा शिक्षित नभएका व्यक्तिहरूलाई एक्कासी बुझ्न अप्ठ्यारो पर्छ। भगवानको पालामा त्यतिखेरका व्यक्तिलाई थोरैले बुझ्न सक्छ भने भगवान परिणिमा भइकन भगवान परिणिमा भए पश्चात फेरि अर्थकथा भनेर बुद्ध घोषले लेख्नुभयो। त्यतिखेर त्यतिले बुझ्न नसकेर अलिकति फेरि फिजारेर बुझाउनु पर्यो र दिन प्रतिदिन मनुष्यहरूको ज्ञान तेजिलो हुँदैछ कि कमजोर हुँदैछ? त्यसो भए पहिला पहिला आगोजातहरू थिए, बनाउन सकेथे, अहिले कार्य ज्ञान तेजिलो हुँदैछ कि कमजोर हुँदैछ? पहिला पहिला काले गराउन नसक्ने अहिले काले बनाए कि बनाएन? कमजोर छ भनौँ भने अहिले काले अलि यो रूपलाई त धेरै नै केलाइसके। अहिले अब रकेटहरू अनेक प्रकारका चन्द्रहरू जाने पनि बनाइसके र कमजोर छ भनौँ भन्यो भने तेजिलो छ। तेजिलो छ भनौँ भन्यो भने पहिला सारीपुत्र मोत्कोल्यानहरू भने पाली एउटो गाथा एउटो देशना गर्ने बित्तिकै ज्ञान पाउन सक्ने क्षमता थियो। आधुनिकमा त्यो क्षमता तेजिलो छ भनौँ भने पनि त्यतापट्टि गएर फेरि कमजोर भइरहेको छ र लौकिकमा चाहिँ ज्ञान पहिलाको भन्दा तेजिलो छ। लोकोत्तरमा कमजोर केले बनाएको भन्दा लोकोत्तरको बाटो बन्द गरेको नै यो दुःख चक्रले। अहिले यो दुःख चक्रको मूल जरामा हेर्ने भने जरा कतिवटा भेटिन्छन्? मूल जरामा हेर्ने भने दुईटा, अभिजा र तणहा। के हो? अभिजा र तणहा। र अभिजा र तणहा अहिले दिन प्रतिदिन अभिजा अज्ञान बढ्दैछ, लोक तृष्णा धेरै भइरहेकोले गर्दाखेरि लोकोत्तरपट्टि कमजोर भयो। र अविद्यालाई फेरि अलिकति मसिनो गरी हेर्ने भने अविद्या केलाई भन्छ भन्दा चार आर्य सत्य नजानेकालाई। अविद्या भन्ने बित्तिकै अज्ञान त हो, तर कस्तो खालेलाई अविद्या भनिन्छ भन्दा चार आर्य सत्य नजानेकालाई। चार आर्य सत्य बाहेक अरू त जान्दछ। अरूलाई अविद्याले विरोधी गर्दैन, अरूलाई जान्न दिएको छ, जान्न नदिएको सिर्फ चार आर्य सत्य। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य होइन। चार आर्य सत्य नजानेको अविद्या। अहिले जति छ लौकिकमा उन्नति भएर गएको विद्या होइन, विद्या चाहिँ होइन लौकिकमा जानेको विद्यालाई अहिले दुःख सत्यलाई जानु भन्न सकिन्छ, समुदय सत्यलाई। त्यसो आर्य सत्यपट्टि तेजिला भएका हुन् कि समुति सत्यमा हो? लोक सत्य, समुति सत्य, प्रज्ञप्तिमा चाहिँ तेजिला छन्, परमार्थ बुझ्नेमा चाहिँ कमजोर छन्। त्यसो हुँदा यो परमार्थ बुझ्नको लागि चाहिँ अहिले अब भगवानले देशनाहरूको धर्मलाई भगवानले सिधै शरीरबाट बताइदिनु भएको मोक्षयारले अहिले पछिकाले बुझ्न गाह्रो छ भनेर त्यसलाई फेरि यो चक्रले उहाँले यसरी बुझ्न सजिलोको लागि चक्रलाई चार कोठा बनाएर चार कोठामा तीन काल कारण कार्य दुःख समुदयहरू यिनी सत्यहरू यसरी जेलिएको छ भनेर यो चक्र आकार बनाइदिनु भएको चाहिँ कसले हो? त्यही भएर मोक्षयारको उपनिषद र हो। यो चक्र आकारमा जति छन् यहाँभित्रका यिनी उपदेशहरू चाहिँ सबै भगवानका वाणी हुन्। भगवानका वाणीलाई बुझ्न सजिलो टेक्निक चाहिँ मोक्षयारले गराइदिनु भएको र अहिले यहाँ बिचैमा नै मूल कारण भनेर
पालीमा पनि दुई मूलानी अविद्या तणहा भनेर आउँछ किताबमा। दुई मूलानी प्राणीहरूको मूल कारण दुईटा के हो? अविद्या र तणहा। मूल कारण भनेको प्राणी बन्नमा मूल कारण। प्राणी भन्ने बित्तिकै मनुष्य मात्रै नभएर 31 भुवनका प्राणी सबै नै अविद्या र तणहाको आधारबाट बनिएका हुन्। अविद्या र तणहाको आधारले नै 31 भुवन खडा भएको हो भने अविद्या र तणहा यो मूल जरो भयो। त्यसो दुःखको जरो नै हेर्ने भने के हो? अहिले दुःखको जरो के हो? अविद्या र तणहा। किन दुःखको जरो भन्दाखेरि प्राणी बन्नु नै, अलि यो शरीर बन्नु नै दुःख हो। जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख। जन्मेपछि नमरी हुन्छ त? जन्मिनु पनि दुःख, मर्नु पनि दुःख। आता जन्मेर मर्ने बीचमा बाँचुन्जेल चाहिँ के हो? बाँचुन्जेल चाहिँ दुःख कि सुख? त्यसो बाँचुन्जेल पनि सुख, बाँचुन्जेल पनि दुःख, जन्मिँदा पनि दुःख, मर्ने बेला पनि दुःख। र दुःखको जरो नै के हो? अविद्या र तणहा। त्यसो दुःखबाट छुटकारा हुन, दुःखबाट छुटकारा हुने धर्म देशना गर्नु पर्यो भने पहिला दुःखलाई जान्न पर्यो। छुटकारा हुन पर्यो भनेदेखि केबाट चाहिँ छुटकारा हुने? अहिले दुःखबाट छुटकारा हुने हो भनेदेखि दुःखबाट छुटकारा हुनको लागि केबाट छुटकारा हुन पर्यो? दुःखको कारण के हो अरे? त्यसो भए हो यो दुःखबाट छुटकारा हुन पर्यो भने केबाट छुटकारा हुने? कारणबाट अलग भयो भने दुःखमा पुगिन्छ। त्यसो अविद्या र तणहा हो, यो चाहिँ दुःखको कारण हो। दुःखबाट छुटकारा हुन मन लाग्यो भने अविद्या र तणहालाई मेटाउनु पर्यो, निभाउनु पर्यो। र अविद्या र तणहालाई निभाइयो भनेदेखि अविद्या र तणहाको कारणले 31 भुवनमा जन्मिनु परेको छ। र अविद्या र तणहा यो कारण नै निभाइयो भने फेरि जन्म छ त दुःखबाट छुटकारा। दुःखबाट छुटकारा पनि अविद्या र तणहालाई निभाउनु, अविद्या र तणहालाई मेटाउनु। र त्यो अविद्या र तणहा पनि कहाँ छ त भन्दा मनमा। कहाँ छ? अविद्या भने अज्ञानता रूपमा बस्छ कि मनमा? अविद्या भने अज्ञानता मनमा बस्छ। अनि तणहा भन्ने लोभ पनि कहाँ बस्छ? तणहा भन्ने लोभ पनि मनमा बस्छ। अविद्या भन्ने अज्ञानता भने कहाँ बस्छ? त्यसो भए अविद्या पनि मनमा छ, तणहा पनि मनमा छ। त्यसो घरिघरि यो दुःखमा उत्पत्ति हुने, दुःखको जन्म हुने कारण कहाँ बसेको छ भन्दा मनमा छ भने मेटाउनु पर्दा कहाँ गएर मेटाउनु भन्दा यही मनमा। मनमा दुःखको जरो नै मनमा गढेको छ भने दुःखको जरो निभाउनु पर्यो भने मनबाट नै निभाउनु पर्यो। अनि मनबाट निभाउने हो भनेदेखि मन त तपाईँ हामीमा कतिखेर पनि भइराखेकै छ कि छैन? मनलाई मनले जानिएको छैन, मनलाई मनले जानिँदैन भनेदेखि जरोलाई जान्न सकिँदैन, जरोलाई जान्न सकिएन भने निभाउन पनि सकिँदैन। सकिन्छ त? आच्छा, मनमा त दुःखको जरो छ, त्यसमा मनमा भएको दुःखको जरो कसरी चिन्ने? त्यसलाई चिन्न पर्यो। अहिले दुःखको जरो मनमा त छ कि छैन? त्यसो दुःखको जरो मनमा छ भने त्यो मनमा भएको दुःखको जरालाई कसरी चिन्ने? मनमा भएको दुःखको जरो, अहिले दुःखका जरा के हुन् अरे? अविद्या र हो। यो अविद्या र तणहा भनेदेखि अब मनमा भएको अविद्यालाई जान्न पर्यो भनेदेखि अविद्या भनेको के हो भन्दा दुःख सत्यलाई नजानिएको अविद्या, समुदय सत्यलाई नजानेको अविद्या, निरोध सत्यलाई नजानेको, मार्ग सत्यलाई नजानेको, सही सत्यलाई, सही परमार्थ सत्यलाई नजानेको अविद्या। त्यसो भए जुन मनले जान्दिन भन्छ, जान्दैन, त्यो मन अविद्या। नजान्ने मन के हो? नजान्ने अविद्याले गर्दाखेरि संसारमा तानिने तणहा अविद्याकै आधारबाट उत्पत्ति हुन्छ। तणहा भवमा तानिएको तणहा भव तणहा, कामगुणमा तानिने तणहा काम तणहा,
संसारमा अलिकति आफूले भने जस्तो नहुँदा चित्त नबुझ्दाखेरि बरु मरे आनन्दै केही नभए धेरै जन्मै नभए आनन्दै भनेर त्यसरी उही भव नहुनेमा तानिएको तण्हालाई उही भव तण्हा। मरेर फेरि जन्म लिन परेन भने कस्तो अरे आनन्दै। मरेर फेरि केही हुन नपरे कसो हो त्यो चाहिँ के हो निर्वाण होइन। त्यो त मरेर फेरि जन्मिने चाहिँ निर्वाण हो। अहिले यो भूभव तण्हा चाहिँ उच्छेद हुँदाखेरि कतिपयले भूभव तण्हा र निर्माण छुटिँदैन। भगवानको पालामा पनि थिए यिनी खाले यमक भिक्षुहरू, तर त्यो त अहिले भन्दैन। अहिले त्यो भर्खर धर्म देशना सुरु हुँदाखेरि ती कुरा चाहिँ अलिकति परमार्थ मसिनो गरी जान्छ। पुरानालाई त ठिकै छ, नयाँलाई बुझ्नु अलिकति गाह्रो पर्छ। अहिले यति बुझ्नुहोस् कि भूभव तण्हा मरेपछि भ्याइयो केही नभए आनन्दै भनेर त्यसरी लिएको चाहिँ उच्छेद दृष्टिले सहित भइएको तण्हा हो। त्यो चाहिँ उच्छेद दृष्टि केही नभए पर भव फेरि नभएको उच्छेद, त्यसमा तानिएको तण्हा, त्यसमा तानिएको उच्छेदले तानिएको हुँदाखेरि उही भव चाहिँ उच्छेद भयो, तण्हा चाहिँ तानिएको तृष्णा भयो। उच्छेदले तानिएको हुँदा त्यसलाई के भनिन्छ? सशतले तानिएको हुनाले त्यसलाई भव तण्हा। सशतले तानिएकोलाई के भन्ने? उच्छेदले तानिएकोलाई सशत भन्ने बुझ्नु भने सशत भनेको सशत दिठी बुझ्नुभयो? सशत दिठी भनेको शाश्वत दृष्टि संस्कृति। शाश्वत दृष्टि नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ, कहिले केही हुन्न भन्ने शाश्वत। अहिले नित्य छ, बलियो छ, पक्को छ, कहिले केही हुन्न भन्ने पनि छन् कि छैनन्? मर्ने त यो शरीर हो, यो मन त मर्दैन भनेर त्यसरी मनलाई अजर अमर लिने, जीवलाई अजर अमर लिने यो अयोगी सशत हो। यो सशतले तानिएको चाहिँ त्यसलाई भव तण्हा के हो? उच्छेदले तानिएको चाहिँ काम गुणले तानिएको चाहिँ काम तण्हा भनेपछि तण्हा तीन प्रकारका हो। यो यसरी काम गुणले तानिने, सशत दृष्टिको आधारबाट तानिने, उच्छेद दृष्टिको आधारबाट तानिने यिनी तण्हा चाहिँ कहाँबाट आएका हुन् भने के को आडबाट भएका हुन् भने यही अविद्याको आडबाट। अविद्या र तण्हा एक एउटाले अन्य मन्य उपकार गरिरहेको छ। त्यही भएर यो अविद्या र तण्हा यिनी चाहिँ संसारको जरो, यिनी चाहिँ के को जरो हो? संसारका जरा यिनी अविद्या र तण्हा। र संसार भन्ने त जान्नुभयो नि, संसार यो शरीर पनि संसार, पशुको शरीर पनि संसार, देवताको शरीर पनि, ब्रह्मलोकको शरीर पनि एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म परिवर्तन भइराख्ने के हो? संसार। देखेर देख्ने मनको कारणले देखेकोलाई जान्ने मन, जानेकामा तानिने मन, तानेर आसक्ति हुने, आसक्तिबाट कर्म गर्ने यो अरियोगी संसार हो। संसार भनेको नै प्रत्यक्ष समझपात लहरलाई नै संसार भनिन्छ। प्रत्यक्ष समझपात लहरलाई नै संसार भनिन्छ। अहिले यो हो नि अविद्या र तण्हाको कारणले, यी अविद्या र तण्हाको कारणले खडा गरिएका लोकहरू मनुष्यलोक पनि खडा गर्छ। एक मनुष्यलोक पनि खडा गर्छ, देवलोक पनि, मनुष्यलोक, देवलोक अनि ब्रह्मलोक। 20 ब्रह्मलोक पनि अविद्या र तण्हाबाट नै खडा भइएको छ। 4 अपाय दुर्गति लोक पनि अविद्या र तण्हाले नै खडा भइरहेको छ भने यो अविद्या र तण्हाको आधारबाट अहिले 4 अपाय, 1 मनुष्यलोक गर्दा कति भए? 5। कति भए? अनि 6 देवलोक 11, 20 ब्रह्मलोक, 31 भुवन। केले बनाएको हो? अविद्या र तण्हा छ भनेदेखि 31 भुवनदेखि छुटकारा हुन सक्यो त? त्यसो 31 भुवनको चक्रलाई के चक्र भन्ने भन्दा दुःख चक्र। जन्मिने दुःख, मर्ने दुःख छ कि छैन? जन्मिने दुःख, मर्ने दुःख।
अहिले जन्मिने दुःख र मर्ने दुःख 31 भुवनमै छ। व्याधि दुःख मनुष्य लोकमा छ कि छैन? अहिले यहाँ 4 कोठामा हेरौँ। जाति पचया के हो? जाति पचया 31 भुवनमा। मनुष्य लोकमा त व्याधि पनि छ कि छैन? जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख। देवलोक ब्रह्मलोकमा चाहिँ जरा मरण दुःख छ कि छैन? र अहिले यो 31 भुवन नै हो यो दुःख चक्र। 31 भुवनमा घुमाउने के हो भन्दा अभिजा र तणहा। र 31 भुवनमा घुमाउने सुनिन्छ पछाडि 31 भुवनमा घुमाउने अभिजा र तणहा हो भनेदेखि अहिले यो 31 भुवनमा मनुष्य अवतार, अपाय, मनुष्यलोक, देवलोक, ब्रह्मलोक घुम्न परेको छ अभिजा र तणहाबाट। हो यो अभिजा र तणहा मेटिने हो भने त यो 31 भुवन पनि आफ्नो लागि छ त। त्यसो भए 31 भुवनको कारण भएको हुनाले यसलाई चाहिँ दुई मूलानी, दुईटा मूल जरा के भनिन्छ? हो यो दुईटा मूल जरा। अहिले यही मनमा सही नजानेको अभिजा, चार सत्य भन्दाखेरि यसलाई सही नजानेको भनेर बुझ्नु होला। सही नजानेको अविद्या, सही नजान्दाखेरि कामले तानिने, भवमा तानिने, भुइ भवमा तानिने तणहा। काम भव भुइ भव, काम गुणमा तानिने, काममा तानिने भने बित्तिकै योगीहरूले बुझ्नु होला कि काम गुणमा तानिने। काम गुण भनेको त जान्नुहुन्छ होइन? काम गुण भनेको के हो भने त कामगुण भनेको चाहिँ आँखाले देखिने जति सबै कामगुण। आँखाले के देख्छ? शब्द देख्छ। त्यसो आँखाले देखिने जति सबै कामगुण भनेपछि देखिने दृश्य रूप जति सबै के हो? किन कामगुण हो भन्दाखेरि देखिने रूपमा मन तानिन्छ कि तानिन्न? देखिने दृश्यमा आँखा रमाउँछ कि रमाउन्न? त्यसो हो त देखिने जति सबै कामगुण, रूप कामगुण। यिनी शब्द जति कानले सुनिने जति पनि सबै कामगुण, शब्द कामगुण के हो? नाकमा ठोक्किने जति पनि सबै कामगुण, गन्ध कामगुण। जिब्रोमा ठोक्किने जति सबै कामगुण, रस कामगुण। कायमा स्पर्श हुने जति पनि सबै कामगुण, यसलाई खट्व कामगुण। रूप कामगुण, शब्द कामगुण, गन्ध कामगुण, रस कामगुण, खट्व कामगुण भनेर कामगुण कति छन्? हो ती कामगुणमा गएर तानिएको, कामगुणमा गएर तानिएको, आसक्ति भएको, कामगुणमा रमाएको चाहिँ अरू हो कि काम तणहा हो? काम तणहा। अहिले हो यो काम तणहा कहाँ उत्पत्ति हुन्छ भन्ने भने उपासक उपासिकाहरू कहाँ उत्पत्ति हुन्छ भन्नुहुन्छ? मनमा। अन्त हुन्छ कि मनमा हुन्छ? अथवा यो काम तृष्णा पनि मनमा हुन्छ, काममा तानिने। अहिले सबैको मनमा त्यो छ कि छैन? त्यसो सबैको मनमा त्यो छ भनेदेखि संसार बनाउने जरो मनमै छ। हो यो कामगुणमा तानिने मन भयो, संसारको जरो उत्पत्ति भयो। हो त्यसलाई के गर्नुपर्ने हो? छुटकारा हुन इच्छा भएको व्यक्तिले के गर्ने हो? त्यसलाई निभाउनु पर्यो, मेटाउनु पर्यो। मेटाउनु पर्यो कि परेन? मेटाउनु पर्यो। तर मेटाउने कसरी भन्ने कुरा चाहिँ पछि भन्दै जान्छु। पहिला आफूले अब यो अविद्या, तणहा, यिनी क्लेशलाई निभाए बल्ल छुटकारा भइन्छ भन्ने कुरा बुझेपछि क्लेशको विषय बुझ्नु पर्यो। क्लेशको विषय बुझ्यो भनेदेखि त्यसलाई कसरी त्यो मेटाउने हो, कसरी निभाउने हो, कसरी हटाउने हो भन्ने अनि बल्ल बुझ्नु पर्यो। र अहिले यो काम तणहा पनि मनमा छ कि छैन? सही नजानेको अज्ञानता पनि मनमा छ। अहिले कामगुणमा तानिने तणहा पनि मनमा छ। भव तणहा, आफूलाई कुनै चिज मिल्यो त्यसमा तानियो। हो त्यो मिलेको चिजमा मन तानिरहेको हुन्छ। किन तानिन्छ भन्दा मिलेको चिजलाई अनित्य भनेर नजानेकोले गर्दा। अहिले आफूमा भएको धन सम्पत्तिमा तानिन्छ कि तानिन्न? आफूमा भएको धन सम्पत्तिमा तानिन्छ कि तानिन्न? सम्पत्ति भने नित्य कि अनित्य? सम्पत्तिमा तानिराखेको छ मन भने त्यो सम्पत्ति नोक्सान भयो, हरायो, केही भयो, चोरी भयो भने मन कस्तो हुन्छ? फेरि त्यसमा दुःखी मन हुन्छ कि हुन्न?
किन दुखी भएको भन्दाखेरि अनित्यलाई त्यसले मनन गरेको छ। अनित्यलाई मनन गरेको छ त मेरो सधैँ मैसँग रहन्छ भनेर तानिएको, शाश्वत दृष्टिले तानिएको। केले तानिएको? शाश्वत दृष्टिले। अहिले अब यहाँ शरीर त सबैलाई मिलेको छ, एक दिन त अवश्य मरिन्छ, त्यो पनि थाहा छ कि छैन? तर म मर्छु जस्तो लाग्छ जस्तै अझै पनि आफूलाई म त अझै सानै छु। अझै पनि मनले के भन्छ? सानै छु, अझै झट्टै त मर्दिन, झट्टै त मर्दिन भनेर शाश्वत अनुसारले तानिएको हुनाले हो त्यो तणहालाई के भनिन्छ? त्यो तणहालाई के भनिन्छ? हो यो भव तणहा पनि छ। अहिले उपासक उपासिकाहरूमा भव तणहा छ, भव तणहा छ। त्यही भएर आइसल यसो गर्छु, यो साल यति गर्दै आइसल यसो गर्छु। आइसल भने त कहाँ हो आइसल आइपुग्नेलाई अझै 360 दिन बिताउनुपर्छ। मृत्यु त कहाँनिर छ थाहा छ? आइसल यसो गर्छु भन्ने मन उत्तिकै हेर्नुहोस् त्यो मन छ। त्यो त अनित्य बताइरहेको छ, तापनि आफूले त्यो अनित्यलाई नजान्दाखेरि नित्य हिसाबले तानिएकोले गर्दा त्यसलाई भव तणहा के भनिन्छ? भव तणहा। यस्तो हुन पा, आएको जन्म पनि यस्तो हुन पा, यस्तो हुन पा भनेर भवमा जन्ममा गएर रमाउने पनि भव तणहा। के हो? भव तणहा। अन्त छ कि मनमा छ? अच्छा, भव तणहा मनमा छ भनेदेखि त्यो अरू हो कि दुःखको कारण हो? दुःखका कारण जति बाहिर छैनन्, शरीर नै छ। भगवानले जबसम्म शरीरलाई जान्दैन तबसम्म धर्म जानेको हुँदैन, जबसम्म धर्म जान्दैन तबसम्म छुटकाराको बाटो जानेको हुँदैन। धर्म जानेको छैन भने छुटकाराको बाटो जानेको छैन। छुटकाराको बाटो जानेको छैन भनेदेखि आफू अलमल भइरहेको हुँदाखेरि अलमल व्यक्ति धेरैको आधार लिन खोज्छ, धेरैको आँख गर्न खोज्छ। हे भगवान, मलाई यो संसारबाट पार लगाउनु भएर भगवानको आड लिन खोज्छ, देवी देवताहरूको आड लिन खोज्छ। किन भन्दा बाटो नजान्नाले। किन हो? बाटो किन नजानेको भन्दा धर्म नजान्नाले। धर्म किन नजानेको भन्दा शरीरलाई नजान्दाखेरि। किन हो? शरीरलाई नजान्दाखेरि। र अहिले काम तणहा भव तणहा यिनी पनि संसारका जरा। अनि अर्को 3 नम्बरमा के हो? उही भव तणहा। अघि कस्तालाई भनिन्छ भन्यो? उच्छेद भनेको त जान्नुभयो भने? उच्छेद भनेको झ्याइयो भनेर, मरेपछि झ्याइयो। अहिले बाँचुन्जेल गरिहालौँ के अरे, मरेपछि देखै जाला। मरेपछि कसो हो? मरेपछि उता पशु भएर भोगेछ भने पशुले भोग्छ नि, आफूसँग मतलब। कोही त्यस्तो पनि हुन्छ कि हो न? मरेपछि उता जेसुकै भए पनि आफूसँग मतलब छैन, आफू मरिहालिन्छ, आफूसँग केही मतलब छैन। कोही व्यक्ति अलिकति चिन्ताले जले एउटा विषय परो भनेदेखि कोही रस्सीको आड लिन्छन्, कोही जहरको आड लिन्छन्, कोही नरकको आगोको। नरकको आगोलाई के भन्छ अरे ब्रह्माले? कहाँको आगो अरे? नरकको आगो। नरकको आगोले पहिला भित्र जलाएर अनि त्यहाँबाट पछि गएर नरकको आगोमा जल्ने। र कोही व्यक्ति रस्सीको आड लिन जाने, कोही जहरको आड लिन जाने छन् कि छैनन्? किन आड लिएका हुन् भन्दा त्यो बेलाको मनमा ती व्यक्तिमा के भइरहेको छ भन्दाखेरि भूइ भव तणहा भइरहेको छ। के भएको छ? कुनै विषयले जलाइरहेको छ। मरे पार त आनन्दै भन्ने भएको। मरे पार यो विषय अब यो समस्या पछि लागेर आउँदैन, यो समस्या भ्याइयो। मरेपछि भ्याइयो। मरेपछि के हो? अहिले कुन विषयले जलाएको छ, मरेपछि त्यो जलाउने त्यो विषय चाहिँ आफूमा आउँदैन भनेर चाहिँ त्यसरी आफ्नो जर जुन्दीको आड लिएर जान्छन्। त्यसो हुँदा मरेपछि भ्याइयो भनेर लिने भूइ भव तणहा।
के तणा हो विभव तणा। भगवानले हो यो कर्म भन्ने कुरा प्राणीहरूमा चक्कम वा वहतो पदम, जस्तै गाडामा गोरु नारिएको गाडा, जस्तै गोरु हाँक्दाखेरि गोरुका पदम पाइलाका पछि चक्का लाग्छ, त्यस्तै जुन भव जुन ठाउँमा जहाँ पुग्यो भने आफूलाई फल दिने अकुशल कर्म चक्कम वा चक्का झै नै पछि लाग्छ भन्नुभएको छ। मरेपछि आनन्दै हुन्छ कि पछि लागेको हुन्छ? एकता एउटा जलाएको अकुशलले मरेको छ, त्यसैमाथि आनन्दै भन्ने उच्छेद दृष्टि लिएर चाहिँ विभव तणाले मर्दाखेरि अघिको भन्दा झन् कति हो कति डबल जल्नीमा पुग्छ। झन् जल्नीमा पुग्छ भने थाहा हुने भएदेखि मर्छ त झन् डबल जल्न पर्छ। डबल भन्दा पनि यति डबल भनेर पनि भन्ने साध्य छैन। मनुष्यलोकमा जलाउने भन्ने कुरा त मनुष्यलोकमा त सुगति हो, सुगतिको दुःख त मामुली मात्रै छ। दुर्गतिको दुःखबाट हेर्ने भने, नरकको दुःखबाट हेर्ने भने मनुष्यको दुःख त मामुली हो। टाउको दुख्यो भने एउटा पारासिटामोलले माफ माग्दा हुन्छ, एकछिन मलाई नदुख्न भनेर। नरकमा माफ माग्ने छ? नरकमा हुन्छ त? यहाँ त दुखेर लडियो भने पनि लौ न यस्ता उता मलाई दबाई ल्याइदिनु पानी ल्याइदिनु भन्नुहुन्छ। नरकमा त नरकको आगोले जल्दा जल्दै जल्दा जल्दै भित्रबाट सारा अब आगोले जलाएको छ, पसिना छुटेको छन्, पियासले व्याकुल भएको छ, अनि त्यो धेरै सास गरेर सास फेर्दा पनि जिब्रो निकालेको छ। नरकीयहरूले यमदूतले के भयो मलाई बहुतै तिर्खा लाग्यो, भक भक उम्लेको पानी दुईटा तोर्रा मुखमा आएर बनाएर जबरजस्ती खनाइदिन्छन्। यहाँको शीतल पानी दिने पाइन्छ? नरकको दुःख त यहाँको दुःख हेरी यति धेरै छ भन्ने अनुमान पनि छैन, यहाँ उपमै छैन छ त? त्यसो हो त मरेपछि आनन्दै हो त? मरेपछि आनन्दै, मरेपछि ढुक्कै हुन्छ, मरे आनन्दै भनेर लिएको अरू कि विभव तणा हो? उच्छेद दृष्टिले सहित भएर भएको विभव तणा। त्यही भएर अहिले हो यो कुरालाई चाहिँ धेरै बुझिराखेर राम्रो हुन्छ। मगोमा कुन जाति धेरैले त्यसरी मर्छन्? हाम्रो जातिहरू धेरै त्यसरी, कोही जर खाएर मर्ने, कोही झुन्डेर मर्ने, सालमा एकजना दुईजना तीनजना, कुनै साल पनि नबिलिए जतिकै भइसकेको छ। यो के कारणले हो भने धर्म नबुझेबाट भएको। धर्म बुझ्ने हो, धर्म जान्ने हो भने त अहिले वर्तमानको समस्यालाई वर्तमानमै समाधान गर्नेतिर लागेको छ। मरेपछि आनन्दै भन्नेले गर्दाखेरि यता झुन्डेर मर्ने, जर खाएर मर्ने त्यतापट्टि लागेर अहिले वर्तमानमा शासनको मौका पनि उम्क्यो। अहिलेको यहाँ सम्झाउने व्यक्ति हुन्छन्, धर्म देशना गर्ने व्यक्ति पनि छन्, धर्म देशना सुन्ने मौका पनि छ। ध्यान शिविर बस्नु भने पनि अहिले यतिखेर ध्यान शिविर बस्नु पनि जताततै खुला छ। निर्माणको मार्ग आचरण गर्ने मौका पनि छ। अब मरेपछि आनन्दै भन्नेलाई त्यो मौका छ? उता नरकमा पुगेपछि तिनी मौका मिल्छ त? कतिसम्मको नोक्सान छ भन्ने कुरा त भनि साध्य नै छैन। कति नोक्सान भयो भन्ने कुरा भनि साध्य नै छैन। र कति नोक्सान छ भन्ने विषयलाई हेर्ने भने भगवानले जब ज्ञान प्राप्त गरिसके पश्चात पहिलो देशना कला गर्नुभएको पञ्चवर्गीलाई जब भगवानले धर्मको चक्र घुमाइदिनु भयो। धर्म चक्र पवतन सुत्थ भनेको धम्म चक्र, धर्मको चक्र यस प्रकारको यो लहर छ भनेर भगवानले धर्मको चक्रलाई बताइदिनु भयो। हो यो धर्मको चक्रमा चार आर्य सत्यलाई नै बताएर चार आर्य सत्यमा सत्य ज्ञान, चित्त ज्ञान, तत्व ज्ञानले यसरी छुटकारा हुनुपर्छ भन्ने बाटो बताइदिनु हो। जब चक्र यसरी घुमेको छ यसरी निस्किने हो धर्म चक्रमा। जब त्यो देशना सुने अन्तिम अनात्म लक्षणमा पुग्दाखेरि, अनात्म लक्षण देशनामा पुग्दा सबैले अरहन्त ज्ञान पाउँछन्। अरहन्त ज्ञान पाइसक्ने बित्तिकै भगवानले पहिला त भगवान सही सम्मादिति सही धर्म बुझ्नुभएको, सही धर्मलाई आफ्नै ज्ञानले साक्षात्कार गर्ने संसारमा एक मात्रै हुनुहुन्छ। जब पञ्चवर्गीले बुझे एकबाट कति हुनुभयो? एक भगवान अनि पञ्चवर्गी पनि बिर्सियो भयो।
मनुष्यलोकमा भिक्षु पञ्चवर्गी अनि मान्छेमा चाहिँ फेरि उपासिका एउटी कालीको काली पनि ती माथि राक्षसहरूको भगवानको उपदेशलाई राक्षसहरू आपसमा त्यो चर्चा गरेका यसरी भगवानले देशना गर्नुभयो यसरी उपदेश गर्नुभयो भनेर भगवानको उपदेशलाई आकाश मार्गमाथि राक्षसले चर्चा गर्दै गरेको ती कालीले सुन्छन्। काली हुन त उनी माइत आएको मौका पनि परेको। उनको माइती घर चाहिँ माइती गाउँ चाहिँ राजगृहमा, इन्डियाको राजगृहमा। अनि राजगृहबाट दुरै ठाउँमा विवाह भएको थियो। जब नानी जन्मिने बेलामा माता पिताकै घरमा गएर जन्माउँछु भनेर आएको बेला परेको। अनि ठिक्क त्यो नानी जन्मिने दिन उनलाई बिमार लागेको छ। अनि त्यसै दिन पूर्णिमाको दिन पनि परेको छ। पूर्णिमाको दिन चाहिँ अँधेरी रातको दिन उज्यालो हुन्छ। पूर्णिमाको दिन पनि परेको छ। आकाश पनि छन्न खुलेको छ, उक्रेको छ, राम्रो समय परेको छ। आकाशमा अब जुनको उज्यालो राम्रो छ। अनि राजगृह भने अलिकति अब गर्मी ठाउँ नै हो। अनि उहाँका माता पिताले पनि भित्र अब जो नानी पाउने बेलामा उनलाई आनन्द एक्लै एकान्तमा कसैबाट बाधा नपर्ने गरी, कसैको बाधा कसैका शब्दहरू पनि उनको कानमा नपर्ने गरी अछट्टै बसेर अछट्टै मनन गरेर बसोस् भनेर माता पिताले पनि अछट्टै कमरामा राखेका छन्। अनि अछट्टै कमराको त्यो ढोका हेरेको हावाको शीतल भित्र आउनको लागि झ्याल ढोका सबै खोलेर भित्र आराम गरेको थियो। अनि ती बालक जन्मिने बेलामा उहाँ धर्मचर्चा भइरहेको छ। आकाश मार्गमा के भइरहेको छ? धर्मचर्चा। सातागिरी राक्षस र हिमवन्त राक्षस ती पहिला कश्यप भगवानका पालका त्रिपिटक धर भिक्षु। अरूको गल्ती भएकालाई उनको मुख हेरेर एकपट्टि मेना लाइटे गरेर अहिलेको भनाइले भन्यो भने गल्तीलाई सही हो भनेर चाहिँ उनीहरूलाई गल्तीबाट छुटकारा गराइदिएर यसरी एकपट्टिको मायाले गर्दाखेरि नहुँदो गल्ती निर्णय गर्नाले राक्षस हुन परेको। तर त्रिपिटक धर भएका धेरै नामी भिक्षु त्रिपिटक धर भएका अरू शिलहरूमा बहुत राम्रो भएकाले गर्दाखेरि शक्तिशाली भए देवराक्षस। र त्यतिखेर एक राक्षसले भगवानको देशना सुनिसकेर अर्का साथीलाई बोलाउन आउँदाखेरि भगवान भन्ने त अहिले लोकमा भगवान नामले प्रख्यात भएका त धेरै छन्। त्यो भनाइका भगवान चाहिँ म मान्दिनँ। भनाइका भगवान चाहिँ लोकमा भगवान नामले प्रख्यात भएका त धेरै छन्। तर साँच्चै भगवानको गुणले संसारमा भगवानको गुण फैलेका चाहिँ छैनन्। भगवानको नामले चाहिँ प्रख्यात भएका चाहिँ भगवानको गुणले प्रख्यात भएका चाहिँ त्यसो त मैले भगवान भनेर मान्न सक्दिनँ। मैले मान्न सक्ने प्रमाण के दिन सक्छौ भन्दाखेरि उहाँका भगवानको उपदेश त्यहाँ सुनाउँछ। भगवानको उपदेश सुनाउँदाखेरि त्यो कालीले आकाशबाट अकस्मात त्यो शब्द आउँदाखेरि उनले पनि सुन्दै थिइन् धर्मचक्र देशना। एकातिर भगवानले पञ्चवर्गीलाई भन्दै हुनुहुन्छ, एकातिर राक्षसले उनका साथी राक्षसलाई भन्दैछन्। अनि त्यो धर्मलाई कालीले रात्रि झ्याल ढोका खोलेर आकाश मार्गतिर फर्केर उनले सुन्दै थिइन्। जब सुन्दै जाँदा उनलाई बहुतै आश्चर्य लाग्यो, के होला यस्तो अचम्म, यति राम्रा बाणी पनि छन्। यिनीहरू भगवान उत्पत्ति हुनुभयो अरे, भगवान उत्पत्ति भएका चर्चा पनि छन् भनेर राम्रो ध्यान दिएर सुन्दै थिइन्। त्यतिखेर उनलाई त्यस्तो बच्चा पैदा गर्नेतिर मन छैन। अचम्मै हुँदाखेरि त्यो अचम्मैले ताने उनलाई। जब तानेको हुँदा त्यतैपछि एकाग्र भएर सुन्थे। सुन्दा सुन्दै तिनलाई त समाधि तेज भएर आयो। सुन्दा सुन्दै समाधि तेज भएर आयो। सुन्दै गइन्। जब यो दुःख सत्य, समुद्र सत्य, मार्ग सत्य, निरुक्त सत्य, यिनी सत्य एक एक भन्दै जाँदा र अनि यो चक्रबाट छुटकारा हुने मार्ग बताउँदाखेरि त्यही अनुसारले मनन गर्दै थिइन्। मनन गर्दा गर्दै काली स्रोत बन्न। जब बिमार लागेदेखिबाट पृथक जन्म बिमार लागेको नानी जन्मिने बेलामा स्रोत बन्न भएर उनको नानी जन्मिन्छ। छोरा पनि आर्यका छोरा भयो कि भएन। र ती छोरा पनि पछि भगवानको शासनमा पुगेर यता अग्र हुन्छन्। त्यता भन्न थाल्यो भने लाभ हुन्छ, त्यसलाई एकछिन छोडिदिन्छ। र विशेष गरी
अहिले धर्म भगवानले जब पञ्चवर्गीयलाई धर्म उपदेश गरेर अरहन्त ज्ञानमा पुग्नुभयो अनि त्यो समयमा यता उपासिकामा एकजना अरू मनुष्यलोकमा ज्ञान पाएका धर्म सुनेका कोही पनि छैन। धर्म मानेका त छन् नि, मानेका छैनन्, मानेका त आफ्नो विश्वास अनुसारले मानेका त छन्, तर सही सत्य धर्म भगवानको उपदेश सुन्न पाएका छैनन् र भगवानको उपदेश मुताबिक आचरण गर्ने, भगवानको उपदेश मुताबिक मानेका चाहिँ छैन छन् त, भगवानको उपदेश मुताबिक मानेका चाहिँ छैनन्। अहिले ती कालीले त्यहाँ धर्म बुझ्ने बित्तिकैबाट चाहिँ त्यहीँबाट नै उनले भगवानलाई प्रार्थना गरेर भगवानलाई त्यहीँबाट नै वन्दना गर्थेन। कालीले भगवानको दर्शन पाएकी थिएनन्। धर्म सुन्ने बित्तिकै सम्मा सम्बद्ध भगवान लोकमा उत्पत्ति हुनुभयो भनेर उनलाई चाहिँ त्यो बिमार लागेर नानी जन्मिँदा पनि उनको चाहिँ एकमा प्रीति भइराख्यो। प्रीतिको साथबाट नानी जन्म दिन सक्ने काली राजगृहमा, कहाँ हो राजगृहमा, त्यतिखेर उनलाई त्यो प्रीतिले गर्दा जो प्रकृति अवस्थामा हुने कष्ट पनि उनले थाहा पाइन्। प्रीतिबाट नै उनको खुसीले गर्दाखेरि त्यो दुःख सबैलाई बिर्सेन, दुःखतिर मन ढल्केन। र पञ्चवर्गीले जब ज्ञान पाइसक्ने बित्तिकै भगवानले विशेष मनुष्यलोकमा हेर्दाखेरि आजको दिन मर्ने कति छन्। अहिले नै हेरौँ न, आज मर्ने मनुष्य संसारमा हेर्ने भने आज मर्ने एक दिनमा मर्ने कति छन् होला? आफू हत्या गरेर मर्ने त 2 सेकेन्डमा एकजना छन्। आफू हत्या गरेर अरूले मारेर बिमारले मर्ने होइन भनेदेखि बिमारले मर्ने, आफूमा हत्या गरेर मर्ने र अरूको हातबाट मर्ने होइन नि मर्ने व्यक्ति एक दिनमा कति छन् होला? अनगन्ती छन्। अब एक दिनमा अनगन्ती छन्। त्यो दिनमा तपाईँ हामी पनि पुगिन्छौँ। हामी मर्ने दिन पनि कति हजारको मर्ने दिन परेको हुन्छ। कति हजारको मर्ने दिनमा आफ्नो पनि मर्ने दिन पुगेको हुन्छ। अनि भगवानले एक दिनमा मर्ने बहुत छन्। र अहिले सत्य धर्म अब सुरु भयो, भगवान उत्पत्ति हुनुभयो। अहिले पञ्चवर्गीले अब बुझे अब मर्ने तयार छन्। यिनी मर्ने जाति सबै कहाँ जान्छन्? हेर्दा विचाराहरू मिथ्या दृष्टि, धर्म बुझेका छैनन्। अब राम्रो गति छ होला, 1 लाख मर्दा पनि एकजना सुगति जाने पनि दुःख छ, सबै दुर्गति जाने मात्रै छन्। कहाँ जाने छन्? सबै दुर्गति जाने मात्रै छन्। आउने पनि धेरै जसो दुर्गति बढे, आउने जाने पनि धेरै कता छन् दुर्गति। कतिपय प्रेत हुने व्यक्ति, कति पशु, कति असुर, कति नरक, दुर्गति जाने व्यक्ति। ती दुर्गति जाने व्यक्तिले अलिकति धर्म सुनेर धर्म बुझेर सम्मादृष्टि भए भन्ने बित्तिकै दुर्गति जान पर्दैन। सम्मादृष्टि हुने बित्तिकै कसो हो? दुर्गति जान पर्दैन भने अलिकति धर्म सुन्न पाएर मनन गरे भन्ने बित्तिकै सम्मादृष्टि हुन सक्छन् ज्ञान भएका व्यक्तिहरू। ज्ञान भएका व्यक्तिहरू अलिकति धर्म सुनेर मनन गरे भन्ने बित्तिकै सम्मादृष्टि हुन सक्छन्। ज्ञान नभएका त जति सुने पनि हुन सक्दैनन्, सक्छन् त। ज्ञान भएका व्यक्ति अलिकति धर्म सुनेर अलिकति मनन गरे भने पनि सम्मादृष्टि हुन सक्छन्। सम्मादृष्टि भयो भने दुर्गति जाँदैन, दुर्गति जान्छन् त। अनि एक दिनमा मर्ने व्यक्ति हजारौं छन् भने अब ती मर्ने व्यक्तिमा पनि ज्ञान भएका व्यक्ति कति छन्? तर धर्म सुन्न नपाएकोले गर्दाखेरि भगवान उत्पत्ति भएको मौका उम्क्यो तिनको लागि। किन? धर्म सुन्न नपाएकोले गर्दा। अब एक भगवान सबैतिर एकैचोटि पुग्न पनि एक भगवान सबैतिर एकैचोटि पनि भएन। अनि ती पञ्चवर्गीलाई भगवानले चरत भिक्ख चारिकम बहुजना हिताय बहुजना सुखाय भिक्ख हे भिक्षुहरू, हे पञ्चवर्गीहरू, चारिकम देशचारी गर्दै जाओ, बहुजना हिताय धेरैको हित हुन, धेरैलाई सुख शान्ति मिल्नलाई
धेरैलाई कल्याण हुनलाई, मिथ्या दृष्टिबाट छुटकारा भएर सम्मान दृष्टिमा आउनलाई, धेरैको अपायको ढोका बन्द हुनको लागि धम्म प्रकाशै छ। धर्म फैलाओ, धर्म देशना गरौँ। भगवानसँग चाहिँ धर्म चक्र देशना र अनात्म लक्षण सूत्र देशना त्यति मात्रै सुन्न पाएका छन्, धेरै सुन्न पनि पाएका छैनन्। तापनि अरहन्त ज्ञान पाइसकेका हुँदाखेरि अब धेरै सुन्न नपाए पनि अरहन्त ज्ञान पाएका हुँदाखेरि आफूले पाएको ज्ञानबाट उपदेश गर्न सक्नुहुन्छ। धेरैको कल्याणको लागि हिँड्नुहोस्, एकै नमग्न दुई मागुमे छ। एउटो बाटोमा एउटो गाउँमा दुई भिक्षु सँगै नजानु। किन एउटो गाउँमा दुई भिक्षु त्यसरी जाने भने यता कति गाउँ छोडिन्छन्, आफू पुग्नुभन्दा अगाडि कति मरिसक्छन्। त्यसो हुँदाखेरि एउटो गाउँमा एउटो बाटोमा एक वर्गी मात्रै जानु, अर्को बाटोमा अर्का भिक्षु जानु। सबैतिर छिट्टो यो शासन फैलियो। भगवानले अलिकति धर्म सुनेर, अलिकति मनन गरेर, अलिकति बुझेर मर्यो भने त्यो व्यक्तिको गति राम्रो हुन्छ। तल्लो नरक जान पर्दैन, माथिल्लो श्रेणी निर्माण पुग्न सक्छ। तल्लो श्रेणी नरक जान पर्दैन, माथिल्लो श्रेणी निर्माण पुग्न सक्छन्। ज्ञान तेज भएका व्यक्ति हो भने धर्म अलिकति सुन्यो भने पनि निर्माण पुग्न सक्छन्। ज्ञान ठिकठिकै भएका व्यक्तिले धर्म बुझेर सम्मादृष्टि भयो भने पनि अपाय जान पर्दैन, दुर्गति जान पर्दैन। नभएदेखि सबै जति मर्छन् धेरै 4 अपाय जाने मात्रै छन्। 4 अपायले धेरै जान्छन्। अहिले तपाईँ हामी पनि धर्म सुन्न पाइएन, बुझ्न पाइएन, धर्मको अलिकति पनि मनन भएन भने हाम्रो पनि बाटो त त्यही हो। धर्म बुझ्यो, सम्मादृष्टि भयो भने चाहिँ 4 अपाय जानुपर्छ त पर्दैन। र धर्म नबुझेका प्राणीहरू अपायमा, अहिले अपायबाट पनि उनीहरूको कहिले कता नै गएका कुशलहरूले फल दिएर मनुष्यमा आउने त हुन्छन्। कोही नरकबाट आउने पनि हुन्छन्, कोही प्रेतबाट आउने पनि हुन्छन्, कोही पशुबाट आउने पनि हुन्छन्। र नरकबाट आउने कस्ता हुन्छन् थाहा छ? अर्थ कथाले भन्नुभएको चाहिँ के भन्नुभएको छ भन्दा नरकबाट आउने चाहिँ सानामा धेरै रुन्छन् भनेर त्यो चाहिँ अर्थ कथाको भनाइमा। नरकबाट आएका हुन् भनेको बाल्य अवस्थामा धेरै रुन्छन्। किन? नरकमा त रोएको कालले गरेकोले गर्दाखेरि नरकबाट त्यो मनुष्य लोकमा आएको छ भने त्यो बालक पनि त्यतिको केही भएको छैन तापनि कालले चाहिँ हुने, आत्ते चाहिँ हुने, गइरहने। प्रेतबाट आएको व्यक्ति हो भने त त्यो त तपाईँलाई भन्न पर्दैन होला। ती सानै बालक पनि घरिघरि तलतल भएको भए भर्खरै दुध खिला एकछिनमा फेरि दुध खान खोजिरहेको छ। कहाँबाट आएको अरे? प्रेतबाट आएको। प्रेतबाट आएको चाहिँ कतिखेर पनि तलतल भइरहेको छ। अलिकति खिलाऊ, अगायो नि छोडो, त्यही उत्तिखेर फेरि एकैछिनमै खान खोज्छ। भोकले होइन, तलतलले। के अरे हो? किन भन्दा प्रेतबाट आएको व्यक्ति खान पाएको हुन्न। प्रेतमा खान नपाउँदा कतिखेर खान पाए भन्ने मन धेरै तानिएकोले गर्दा यता प्रेतबाट मनुष्यलोक आइपुग्ने बित्तिकै त्यो तानिएको वासना सँगसँगै आएको हुन्छ। अरे कतिपयलाई त्यो वासना ठुलै हुने समय पनि रहन्छ, बिहान एक थोक खाऊ, एकछिनमा फेरि एक थोक खाऊ, खायो निस्किँदा फेरि एक थोक खायो, घर पुग्दा फेरि एक थोक खायो, बेलुका टाइम फेरि के खाम भयो, अनि बेलुका गएर फेरि एक थोक खायो। उस्तोहरू सुत्ने बेला पनि के खाने होला। कसैलाई ठुलै हुन्छ समय पनि रहन्छ कि रहन्न, समूहलाई पनि रहन्छ। र धेरै तलतल चाहिँ प्रेतबाट आएको। नरकबाट आएकामा चाहिँ घरिघरि काल्लिन्छ, आत्तिन्छ, रुन मन लाग्छ। साना भयो भने त धेरै रोइरहेको छ भनेर अर्थ कथाले खोल्नुभएको छ। पशुबाट आएको चाहिँ चकचके धेरै हुन्छ, शान्ति हुन्न। पशुबाट आएको छ भने धेरै चकचके हुन्छ, यता पनि गएको छ, भर्खरै कहाँ पुग्छ छैन गर्न दुःख हुन्छ। र देवलोकबाट आएको चाहिँ शान्ति बनाएको हुन्छ। शान्ति बनाएको, कतै लिएर हिँड्दा पनि सन्तोष, झगडा नगर्ने, अनि धेरै चकचक पनि छैन देवलोकबाट आएको। तर त्यस्ता पनि छन् कि छैनन्?
र योगीहरू उपासक उपासकहरू धेरै कहाँबाट आए जस्तो छ। र 1 घण्टा धर्म सुनुन्जेल त शान्ति बना भन्नुहुन्छ के अरे। र विशेष गरी अहिले भन्न खोजेको भगवानले कतिको जरुरत छ भन्दाखेरि एउटै बाटामा 2 भिक्षुसँगै नजानु। एउटै बाटामा आज यो गाउँ 2 भिक्षु गएर भोलि आज यो गाउँमा देशना गएर भोलि अर्को गाउँ जाँदाखेरि भोलिको दिनसम्म कति मरिसकेका हुन्छन्। त्यसो आजै तिनी 2टा गाउँमा पुग्ने गरी जानुपर्छ। त्यति जरुरत छ। किन त्यति जरुरत भयो भन्दाखेरि मान्छे दिन प्रतिदिन एक दिन पनि विश्राम नभइकन संसारमा मान्छे मरिरहेका छन्। ती मरेका व्यक्तिले अलिकति धर्म सुन्न पाएर अलिकति धर्म मनन गरे भनेदेखि सम्मादिठी हुन्छन्। सम्मादिठी भयो भने तल्लो 4 अपायको ढोका बन्द हुन्छ। माथिल्लो श्रेणी निर्वाणसम्म पुग्छ। माथिल्लो श्रेणी कहाँ हो? धर्म सुन्नै पाएका छैनन् भने सबै मिथ्या दृष्टिमा चुल्लुमै डुबेका छन्। मिथ्या दृष्टिको बारेमा र कोही समय मौका परेको भने चाहिँ मिथ्या दृष्टिको बारेमा भन्छु। ब्रह्मजाल सूत्रमा भगवानले डरलाग्दोमा हेर्ने भने एक धर्म एउटै धर्म मात्रै डरलाग्दो खोज्ने हो भने सबभन्दा डरलाग्दो मिथ्या दृष्टि भनेर मिथ्या दृष्टिको कसुरलाई एक एक गरी बताउनु भएको छ। र त्यसलाई चाहिँ पछि मौका पर्यो भने अहिले चाहिँ योगीहरूलाई त्यताभन्दा अगाडि पहिला यो निर्वाण जाने मार्गपट्टिलाई विशेष राखेर भन्न परेको छ। र अहिले हो यो 4 अपायपट्टि डोराउने पनि यिनै अज्ञान र यही तृष्णाको कारणले हो। यो अज्ञान र तृष्णाको कारणले 4 अपायपट्टि डोराउने पनि यही हो। या सुगतितिर डोराउने पनि जर हो, अविद्या र तणा हो। यता ब्रह्मलोकको कारण पनि अविद्या र तणा हो। 31 भुवनको कारण नै के हो? 31 भुवनको कारण के हो? त्यसो भयो चक्रको जरो के हो? त्यसो छुटकारा हुनु छ भने अविद्या र तणाबाट छुटकारा हुनुपर्छ। यसलाई हटाउन सकियो भने बल्ल छुटकारा भनिन्छ। हो यो हटाउन पर्ने धर्म भगवान उत्पत्ति नहुँदाखेरि भगवान उत्पत्ति नहुँदै त्यो बीचमा अविद्या र तणा मेटाउनु पर्छ भन्ने कोही पनि थिएनन्। कोही पनि थिएनन्। अविद्या र तणा मेटाबाट छुटकारा हुन्छ भन्ने कोही पनि थिएनन्। र कतिपय त अविद्या र तणा त कता कता छुटकारा हुनको लागि त अहिले त सकिन्न। 84 लाख योनिसम्म यस्तै गर्दै जन्मिँदै मर्दै घुम्नुपर्छ। 84 लाख योनि बितेपछि त अनि छुटकारा गरिन्छ। त्यो बिचमा त छुटकारा छैन। त्यो 84 लाखसम्मको लागि आइसकेको चाहिँ लेखेर आएको छ। तर कुन जन्म के हुनु कसो हुनु सबै के हो? 5 साल भनेको जानुहुन्छ? भोजन पकाउने ठाउँ पाठशाला। गोशाला भनेको गाई बाँध्ने ठाउँ गोठ। गोशाला भनेको के हो? हो त्यो गोठमा जन्मेका हुनाले त्यसलाई गोशाला भन्छ। गोठमा जन्मेका हुनाले गोशाला। नलडाई भनेको मक्खली भनेको मक्खली भनेको नलडाई भन्दा भन्दै लडेका हुनाले मक्खली भन्दा भन्दै लडेर भागेका हुनाले मक्खली गोशाला के हो? तिनको उपदेशमा चाहिँ त्यो आउँछ मक्खली गोशालको। त्यतिखेर तिनलाई पनि एक भगवानकै रूपमा मानेका थिए। भगवानकै रूपमा मानेका हुँदाखेरि उनले त्यो उपदेश गर्थे कि अहिले अब मान्छेले अनेक प्रकारले भन्छन् नराम्रो कर्म नगर्नु राम्रो कर्म गर्नु भन्छन्। कर्म आफ्नो हातमा छैन। आफूले गरेर हुने केही पनि छैन। राम्रो नराम्रो त सबै उहीँबाट तोकिएरै आएको छ। 84 लाख योनिसम्मकोलाई सबै तोकिसक्यो अरे, लेखिसकेको छ। अहिले गरेको सबै फाल्टु हो। अहिले मूर्खले दान गर्छ, छट्टुले दान लिन्छ। अहिले
बालम देती अरे पण्डितो ग्रहाती अरे बालम देती पण्डितो ग्रहाती अरे मूर्खले दान गर्छ पण्डितले विद्वानले चाहिँ दान लिन्छ अरे त्यसो हुँदा दान गर्ने के हो अरे मूर्ख विद्वान चाहिँ दान लिने अरे छट्टु अरे त्यो चाहिँ मक्खले भनेका अब ती दान गरेर त्यसको पुण्य मिल्ने भने मिलेर त्यसको पुण्य राम्रो हुने भने छैन उसलाई जे हुन लेखेको छ त्यही हुन्छ गरेर हुने कुरा लेखेकोलाई कसैले टारेर यता नरक भोग्न लेखेको छ जति नै यहाँ दान गर त्यो दानले टारेर कसले भनेको त्यतिखेर त्यस्ता त्यस्ता धर्महरू थिए भगवानले तिनलाई मनुष्य कुमिलो भन्नुहुन्छ मनुष्य कुमिलो मान्छेको जाल अरे मान्छे मजेको जाल हो अरे कहाँको जाल भन्दाखेरि कुमिलो ती सग्ग मुख गमन मग्गी कुमिलो अरे सग्ग मुख गमन मग्गी स्वर्गलोक या मोक्ष निर्वाण स्वर्ग मोक्ष जाने बाटोको जाल हो अरे जाने बाटोमा त्यो जाल बिचमा छ भने अब सकिन्छ जान जाने बाटोमा जाल छ भने अब सकिन्छ त त्यो मक्खली गोसरालाई त्यहाँ मनुष्य कुमिलो हो मनुष्यको पासो हो जाल हो अरे सग्ग मुख गमनम एव सग्ग मुख गमन मग्गी अरे स्वर्ग मोक्ष जाने मार्गमा जाल भएर बसेका छन् के भएर अब त्यस्ता बसेको अवस्था त्यो समयमा भगवानले जब सर्वयुक्त ज्ञानले हेर्दाखेरि प्राणीहरू दिन प्रतिदिन मरिरहेका छन् अनि मरिरहेका प्राणीहरू कति भयो पाप भन्ने पनि छैन पुण्य भन्ने पनि छैन जे लेखेको छ त्यस्तै भएर जान्छ छुटकारा भन्ने छैन 84 लाख योनि बितेपछि छुटकारा हुन्न भने पनि छुटकारा हुन्न म हुन मन लाग्छ छैन भने पनि सबै छुटकारा हुन्छन् त्यो बीचमा त कसैले छुटकारा गर्दैन पनि हुन्न भन्ने त्यस्ता व्यक्तिहरू थिए र त्यस्ता व्यक्ति हुँदाखेरि भगवानको उपदेश चाहिँ अब दिन्नम दान गरिएको फल पनि छ अब दानको पुण्य छ शीलको पुण्य छ समाधिको पुण्य छ प्रज्ञाको पुण्य छ कुशल भन्ने छ अकुशल भन्ने छ कुशल फलम कुशलको फल पनि छ अकुशलको फल पनि छ एक तिनी कुरा देख्दाखेरि गल्ती प्रचार गर्नेले गरिरहेका छन् गल्तीलाई विश्वास गर्नेले गरिरहेका छन् गल्तीमा फसिरहेका छन् प्रचार गर्ने पनि अन्धकारबाट सुन्ने पनि अन्धकारबाट भनेका छन् अन्धकारबाट सुनेका छन् अन्धकारमै बसेका छन् उज्यालो भने केही पनि छैन उज्यालो केही पनि नभइएको अन्धकार संसारमा अन्धकारमा बसेका प्राणी देखेर भगवानले एकै मग्दैन दुईमा हुने छ एउटा बाटोमा दुई गर्ने पनि नजाओ किन भन्दा मान्छे आफू पुग्नभन्दा अगाडि मरेका व्यक्तिहरूको लागि बहुत ठुलो हानि हुन्छ अलिकति धर्म सुनेर आफ्नो मिथ्या गल्ती भएको मिथ्या धारणालाई हटाएर सम्मादृष्टि भए भने पनि ती व्यक्तिलाई सग्ग मुख स्वर्गलोकको निर्माणको बाटो खुलेको हुन्छ अलिकति पनि धर्म सुनेका छैनन् भने त स्वर्गलोकको निर्माणको बाटो के भइरहेको छ बन्द भइरहेको छ त्यसो हुँदा धर्म सुन्न धेरै जरुरत छ कि छैन धर्म सुन्न धेरै जरुरत छ र अहिले भगवानको शासन भएको बेलामा धन्न तपाईँ हामी यतिखेर क्षणिक बाँचेको मौका छ र सुनिँदैछ अहिले यही सालभित्रमा यही मौकामा कति मरिसके धन आफ्नो पालो आइपुगे छैन र धर्म सुन्न पाइँदैछ नि आफ्नो पालो पनि नजिक त भइसके जस्तो छ र अहिले धर्म सुन्दाखेरि राम्रो तरिकाले गहिरो बुझ्ने हिसाबले सुनेर अलिकति आचरण गरेर सम्मादृष्टिमा आइयो भने त आफ्नो लागि सग्गमुखदम स्वर्ग मोक्षको बाटो खुल्ला भयो तल्लो अपायको ढोका बन्द हुन्छ माथिल्लो श्रेणी निर्वाणको ढोका खुल्छ अपायको ढोका बन्द भयो भने पनि उता निर्वाणलाई सजिलो भयो होइन अपायको ढोका खोलेको नै मिथ्या मार्गले मिथ्या दृष्टिले नै अपायको ढोका खोलेको गल्ती धारणा हुँदाखेरि हो यो मिथ्या दृष्टिले अपायको ढोका खोलेको हुँदाखेरि मिथ्या दृष्टिलाई हटाएर सम्मादृष्टि हुने बित्तिकै अपायको ढोका त बन्द भएको भएन अविद्या र तणखालाई मेटाइदिने बित्तिकै मोक्षसम्म पनि पुग्न सकिन्छ त्यसकारणले अहिले अब मोक्षमा पुग्न नदिएको मूल कारण त अविद्या र तणखा के हो अविद्या र तणखा
त्यस्तै अविद्या र तणखा यिनी मूल कारण भए यिनी मूल कारण भएर तपाईँ हामी घुम्न परेको चाहिँ अहिले दुई सत्य हुन त सम्पूर्ण सत्य चार आर्य सत्य छन्। आर्य सत्य भनेको सही सत्य होइन। आर्य सत्य भनेको सही सत्य हो। आर्य नभएका सत्य चाहिँ लोक सत्य के हो? लोक सत्य सही नभए पनि लोकले चलन गरेकाले सत्य, त्यसलाई समुति सत्य भनिन्छ। सही त होइन तापनि लोकले त्यसलाई मानिरहेको छ भने पनि लोकको लागि त के हो? सत्य। लोकको लागि के हो? अहिले हो यो के हो? यो के हो? कसैले लौरो कसैले डन्ठो। त्यसमा लौरो सही हो कि डन्ठो सही हो? बाँस चाहिँ होइन। त्यसमा बाँस पनि के हो? सही हो। लोकले त यसलाई जे भन्यो पनि हुन्छ, तर साँच्चै यसलाई चाहिँ एकै गरी हेर्ने भने यहाँ पृथ्वी आप तेज वायु पृथ्वी यसलाई अब एकै गरी धातु छुट्टाएर हेरौँ, ढाक्खेर गएर हेर्ने भने बाँस छ। पृथ्वी धातु छ, तेज धातु छ, वायु धातु छ, आप धातु छ। अनि यिनी चार धातुलाई हेर्ने भने पृथ्वी धातु चाहिँ लौरो हो, पृथ्वी धातु चाहिँ बाँस हो, पृथ्वी धातु चाहिँ डन्ठो हो। आर्य सत्यमा त बाँस पनि छैन, लौरो पनि छैन, डन्ठो पनि। समुद्र सत्यमा त बाँस भने पनि ठिकै हो, लौरो भने पनि ठिकै हो, डन्ठो भने पनि, डौ भने पनि। अझै थप्नु न संसारमा भएका हजारौं किसिमका भाषाले भने पनि लोकको लागि त हो कि होइन? तर साँच्चै सत्य हो त हो यसलाई समुति सत्य। लोकले सत्य मानेको हुँदाखेरि सत्य हो। अहिले लोकले सत्य मानुस् या नमानुस् सही सत्यलाई आर्य सत्य के भनिन्छ? त्यस्ता सही सत्य संसारमा कतिवटा रहेछन्? चारवटा सही सत्यमा तपाईँ हामी घुम्न परेको चाहिँ दुई सत्यले। हामी अहिले घुमेका दुई सत्यले, दुई सत्य चाहिँ छुटकारा हुने सत्य हो। अहिले घुमेका सत्यमा हेर्ने भने समुदय सत्य, दुःख सत्य, समुदय सत्य। अहिले घुम्न परेको तपाईँ हामी कति सत्यले हो? दुई सत्य हो। अहिले समुदय सत्य दुःखको कारण सही। समुदय भनेको दुःख बनाउने कारण, सत्य भनेको सही। दुःखको कारण सही। दुःख भनेको अरू कि शरीर हो? अहिले यो शरीर चाहिँ दुःख। त्यसो यो शरीर बनाउने दुःखको कारण सही अनि दुःख शरीर सही। अहिले शरीर मिलेपछि यो सुख कि दुःख? अहिले शरीर मिल्यो, अहिले यो राम्रो पूर्वको पुण्यले मिले तापनि अहिले पुण्यको फल त हो नि यो शरीर। अहिले पुण्यको फल शरीर त मिल्यो, मिलेर आफ्नो उमेर अनुसारले कोही 20, कोही 30 वर्ष, कोही 40, कोही 50, कोही 60, कोही 70 छेउछाउ पुग्नु भयो होला। आफ्नो उमेरबाट सानाको घटनादेखिबाट आजसम्मकालाई यसो सम्झे हेर्नुहोस् त, दुःख आनन्द सन्तोष शान्ति भन्ने कतिखेर पाउनुभयो? आफ्नो उमेर अनुसारले एक वर्षमा 360 दिनले 60 वर्षमा भन्दा कति पुगो एक दिन आनन्दको दिन भने एक दिन पाइयो होला, सुखको दिन भने एक दिन पाइयो, 1 घण्टा। अहिले यहाँ बसुन्जेल पनि सुख छ? सुख छैन। बसुन्जेल पनि घरि यता फर्काइदिनु पर्छ, घरि उता। अनि त्यहाँबाट एकछिनमा यस्तो घडी पनि हेर्न पर्यो, भरे पकाउन देरी हुने हो कि भरे पकाउने बेला हुन्छ, घर पुगेर कति बजे पकाउन, अहिले समय कति बजे बेच्न सकिन्छ, त्यता पनि मन तानिन्छ कि तानेन? उस्तै गरे त्यहाँ मैले खाना खोलेका कता गल्ती गरेर लाने भने कि खाना हराउने भने कि अनि तानिने कुरा नि तानिन्छ कि तानिन्न? तानिन्छ नि। र बस्दा पनि ढुक्क छ? न बस्दा ढुक्क, न हिँड्दा ढुक्क, न खाँदा ढुक्क, न सुत्दा ढुक्क, आनन्द भन्ने छैन। त्यस कारण यो शरीर के सत्य हो? अहिले दुःख सत्य यहाँ शरीर मिल्यो। यही दुःख सत्यबाट फेरि अब कमाउन पर्यो, के गर्न पर्यो, धन सम्पत्ति, छोरा छोरी, परिवार, घर, गाडी, टिभी, भिडियो, सल्लाह, साइकल, गाडी इत्यादि सबैतिर तान्ने अरू के तनखा हो? के सत्य हो? अहिले यहाँ दुःख सत्य शरीरबाट फेरि समुदाय यहाँ गरिँदैछौँ। हो यो समुदाय सत्यले फेरि कहाँ पुगिन्छ? अहिले यो चक्र भित्र हेर्ने भने निर्माण छ? छुटकारा छ त?
समुदायबाट दुःख, दुःखबाट समुदाय, समुदायबाट दुःख, यसरी फन फन घुमाइदिने चाहिँ जरा के हुन्? अविद्या र तणहा। त्यसो त हो यो अविद्या र तणहाको यो जरोलाई काट्ने तरिका पहिला जानेर यसलाई काट्न पहिला कोसिस गर्न पर्यो। यसलाई काट्न सक्यो भने काट्दाका दिन निर्वाण। अलिकति काट्यो, यो अविद्या र तणहामा जेलिएको दृष्टिको जरो काट्यो भने अपाएको ढोका बन्द भयो। अविद्या र तणहामा जेलिएको दृष्टि भन्ने कुरा तृष्णा सँगसँगै हुन्छ। तृष्णादेखि अलग्गै दृष्टि हुँदैन। दृष्टि तृष्णामा मुच्छेर भएको हुन्छ। तृष्णा भन्ने अरू कि लोभ हो। लोभ 8 प्रकारका छन्। 8 प्रकारका लोभमा 4 प्रकारका लोभमा चाहिँ दृष्टि हुन्छ, 4 प्रकारका लोभमा चाहिँ दृष्टि हुँदैन। दृष्टि बिनाका लोभ टाढा, दृष्टिले सहित हुने लोभ चाहिँ टाढा हो। यो लोभ सँगसँगै हुन्छ। यो दृष्टि हो। यो लोभमा भएको यो दृष्टि काटिदिने बित्तिकै दृष्टिको यो लोभ पनि काटिन्छ र अपाएको ढोका बन्द हुन्छ, सम्मादिठी भइदिन्छ। के हुन्छ? सम्मादिठी भइदिन्छ। सम्मादिठी हुने बित्तिकै अपाएको ढोका चाहिँ बन्द हुन्छ। अपाएको ढोका चाहिँ के हुन्छ? अपाएको ढोका बन्द हुने बित्तिकै सम्मादिठी भयो, सही सत्य जान्यो। अरे त्यो व्यक्ति संसारमा अब यो हो कि यो मार्ग हो कि उहाँहरू हल्लिँदैन, निडर भएर सही सत्यमा अडिन सक्यो, सम्मादिठी हो। त्यो सही सत्यमा अडिएकाले गर्दा अनि यता अविद्या र तणहा फेरि यसले मेटाउँदै जान्छ। के गर्दै जान्छ? सर्वप्रथम योगीहरूमा सम्मादिठी हुन जरुरत भएको हुँदाखेरि धर्म चाहिँ दिन प्रतिदिन सुन्दै मनन गर्दै सुन्दै मनन बुझेको योगीहरू कतिखेर पनि सोध्न सकिन्छ। अहिले यहाँ देशना गर्दै गरे भित्रमा बुझ्नु भएन भने अब यहीँ देशना गर्दा गर्दै उठेर सोध्न त तपाईँलाई पनि अप्ठ्यारो हुन्छ। बिहारमा आएर सोध्न सक्नुहुन्छ। त्यसो त बुझ्न कोसिस गर्नु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। आर्य मार्गमा लाग्नुभएको भगवानका श्रावक सङ्घहरूलाई उकासद्वारा वन्दना गरौँ हजुर। सब्बेतियो विभज्यन्तु शोको रोगो विनश्यतु माते भवन्तन्तराय सुखे दीर्घायुको भव। अभिवादनस्य नित्यमुद्र कषायिनो चत्तारो धम्मो वर्धन्ति आयुर्वर्णो सुखं वनम्।